गुड इभिनिङ एभ्री वान एन्ड वेलकम टु यु अल आमा छोरीको अनदर ब्लगमा. अनि आज चाहिँ हामीले इभिनिङको सर्ट ब्लग एउटा बनाऊँ भनेर एडिनमली सल्लाह गरेको थिएँ कि अब जस्ट बनाउन जाँदैछ त्यो ब्लग. जो चाहिँ दिनभरि एडिनलाई चाहिँ ज्वरो आइरहेको थियो होइन, अन्त दबाई लिएर दिएँ हो. अहिले अलिक सन्चो भएर चाहिँ होमवर्क गर्नु बिर्सिनु भएछ नि त म्यामले हो. अन्त ऊ होमवर्क गर्नुहुँदैछ. अब चाहिँ म चाहिँ 7 बजिसक्यो हो. अब चाहिँ म चाहिँ खाना बनाउँछु. एड्रिनले चाहिँ त्यहाँ वक गर्दै गर्छ. खाना पनि त पकाउनु पऱ्यो. एड्रिनको होमवर्क चाहिँ बिर्सेछ हो. हरियो रुखको चाहिँ ह्यान्ड राइटिङ लेख्नु थिएछ कि ह्यान्ड राइटिङ लेख्ने बिर्सेछ 5 डेजको छुट्टीमा चाहिँ. आमा आज इस्टर मन्डेमा पो याद आयो चाहिँ. लुमा रे अब कहिले गर्ने कुनी. म चाहिँ अहिले किचनमा आइराखेको छु हो. अब 7 बजे अब खाना पकाउँछु. अनि चाहिँ अब खाना के पकाउँ थाहा छैन. लेप्ची छ सानो दोकान छ तर हामीले यसलाई रोटेसन गरेर पैसा चलाउँछौँ. कपको बट्टाहरू सबै रितो छ. अब यसमा भोलिको दिनमा यसमा हामी कभर गर्छौँ. आज त रात परिगयो हो. यो त मैले जस्ट इभिनिङको ब्लग. सर्ट आइपुग्यो. जर्नी बोइ ट्राइमको नाउँमा हामी हिब्रू तपाईँको हातबाट अब जन्डेन रहेछौँ. यस वर्षमा खानाहरू पनि खाइसक्यौँ हो. डिनर पनि भइसक्यो. अब चाहिँ सुत्नु जानु आँटेको. आजको लागि ब्लग यति नै बनाउँदैछु. बाई बाई. गुड नाइट.